मेरोमा के भयो भनेदेखि मैले जुन यो कम्पोनेन्ट सर्च गर्यो भने मैले यो कम्पोनेन्ट 3 भनेर सर्च गरेँ होइन। म यो डाउनलोड गर्न खोज्छु कि डाउनलोड हुँदैन है, यो डाउनलोड हुँदैन। अब यो डाउनलोड हुनको लागि के गर्नु पर्ला है? डाउनलोड हुनको लागि म के गर्छु भने चाहिँ यहाँ एक्सटेन्सन म्यानेजरमा जान्छु है, यहाँ साइन इन गर्छु कि साइन इन। के साह्रो स्लो छ नेट पनि, वर्षौँ लाग्ने रहेछ त साइन इन गर्न पनि। ओके, हामी कहाँ जान्छौँ भने चाहिँ गुगलमा जान्छौँ है, अथवा ब्राउजरमा जान्छौँ। TRIMBLE ट्रिम्बल लगइन, ट्रिम्बल स्केचअप गरौँ, यहाँ गरौँ। यो त नहोला जस्तो छ यहाँ। ओके, नेपालको नेट पनि यति स्लो छ कि यति स्लो छ कि बरु कछुवा फास्ट होला। ओके, के गर्ने भने चाहिँ यहाँबाट साइन इन गरौँ। कृष्णराम साख लगइन भयो है यहाँ। ओके, त्यो लगइन भइसकेपछि के गर्ने चाहिँ यहाँ आयो है, साइन इन विथ गुगल गर्ने। यहाँ के छ है, नेक्स्ट। है कन्फर्म। अब साइन इन भइसक्यो है, यहाँ साइन इन आयो नि। साइन इन आइसकेपछि के गर्ने भनेदेखि अब हामी यहाँ फेरि सर्च गर्छौँ है, DOR डोर सर्च गर्छौँ, डोर। ओके, म अहिले यो सेलेक्ट गर्छु, डाउनलोडिङ है। ओके, डोरभन्दा अरू नै इमेज डाउनलोड भयो, ल ठिकै छ है। अब डाउनलोड भयो। के गर्नुपर्ने भने चाहिँ एक्सटेन्सन वेयर हाउसमा गएर, एक्सटेन्सन वेयर हाउसमा जाँदैन किनकि 2019 हो। एक्सटेन्सन म्यानेजरमा गएर हामीले यहाँ लगइन गऱ्यो भने यो डाउनलोड आउँछ। यति हो।